नमस्कार। नारी कोशिश टिभी युट्युब च्यानलमा यहाँहरूको साथमा छु म निर्मला सापकोटा सञ्जेल। पुस्तक भित्रका कुरा कार्यक्रममा आज म तपाईहरुलाई झमक घिमिरेले लेख्नु भएको जीवन काँडाकी फूल पुस्तक भित्रबाट अक्षरसँग पलाएको हर्ष भन्ने शीर्षकमा आफ्नो प्रस्तुति राख्न गइरहेको छु। आउनुस् म मेरो प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। अहिले सम्झिरहेको छु मैले त्यस पलको हर्ष कसैसँग बाँड्न सकिन, तर मैले पहिलो अक्षर भुइँमै भए पनि लेख्न जानेकी थिएँ। मनमा नै भए पनि उच्चारण गर्न जानेकी थिएँ। म यति खुसी भएकी थिएँ कि मैले पटक पटक धुलो उडाएर लेखेकी थिएँ क, किनभने मैले यही अक्षर चिन्हको लागि पटक पटक सिन्का भाँचे, धुलामा औँला धसारेर कलिला छाला उप्काएँ। त्यति मात्र होइन, बिहानको शीत बटुकामा थापेर त्यसमा औँला चोबेर ढुङ्गामा रगटेर अक्षर लेख्दा रगत छरछरी बगाएको थिएँ। साँच्चै त्यो सबै गर्नको पछाडि कुनै खास कारण थियो भने अक्षर लेख्न जान्नु वा चिन्नु नै थियो। त्यो अहिले पूरा भएको थियो। पूरा हुँदा म आफैले माटो आकाशतिर हानेर धुलै धुलो बनेकी थिएँ। त्यस दिन मैले जानेको कुरा सबैले देखुन् भनेर धुलामा निकै ठुलो क लेखेर राखेकी थिएँ। तर मेरो अक्षर हेर्न त परे जाओस्, उल्टै त्यसमाथि टेकिदिएर नामेट बनाइदिए। अर्थात् मेरो पहिलो अक्षर क कसैले नदेखी मेटिएर गयो। आखिर जिन्दगी नै नाम जस्तै भएको मान्छेलाई एकपछि अर्को चोट सहन त बानी नै परिसकेको हुँदो रहेछ। म पनि त्यही बानी परिसकेको मान्छे भित्रकै मान्छे थिएँ। मेरो खुसीमा खुसी हुने मान्छे कोही थिएन, दुःखमा पनि दुखी हुने कोही थिएन। त्यस दिन मैले खुसीले लेखेको अक्षर जुत्ताले कुल्चिदिँदा मन नराम्रोसँग चिरियो। त्यसको अनुभूति अरूसँग प्रकट गर्दा चिच्याएर कराएँ, किनभने मलाई त्यो कुरो अति असह्य भयो। सायद कुल्चिरहनेहरूप्रति आक्रोश त्यस रूपमा अभिव्यक्त भएको थियो। त्यो चिच्याहटलाई मान्छेहरूले आक्रोशको रूपमा बुझेनन्। यो केटी डरले या भोकले चिच्याए भने। मेरो बचाएको त्यो कालखण्ड ज्यादै रोमाञ्चक छ, जसलाई मैले खोलेर कसैसँग पनि देखाएको छैन। जुन खोल्दैछु अर्थात् तपाईँलाई आज भन्दैछु, मैले पहिलो अक्षर चिन्दाको खुसी बाँड्ने मान्छे कोही थिएन। त्यो खुसी मैले पनि यही निर्जीव धरतीसँग माटो उडाएर बाँडेकी थिएँ र आफू धुलै धुलो भएर रमाएकी थिएँ। अरूलाई जस्तो हातले सफा कपीमा कलमले लेख्न जति सजिलो मलाई भुइँमा सिन्काले अक्षर बनाई बनाई लेख्न थिएन। हो, म काँडै काँडाले घेरिएकी थिएँ, जसलाई पन्छाउँदै मैले अर्को अक्षर लेख्नु पर्थ्यो। त्यो पनि खुल्ला धरतीमै लेखेँ। दोस्रो अक्षर ऊ शब्द लेख्दा म पनि अत्यन्तै फुरुङ्ग भएँ। त्यस पटक भने हर्षका आँसु पनि बगाएँ, तर अरूले देख्लान् भनेर हत्त नपत्त पुछे। तेस्रो अक्षर पनि त्यही भुइँमा लेखेँ व। शरीर पनि सन्तुलनमा नरहने भएकाले मलाई अक्षर लेख्न साह्रै गाह्रो थियो। औँला काप्थे। मैले पहिलो पटक मरितरी अक्षर लेखेँ। सबै अक्षर लेख्न धेरै समय लाग्यो। जति समय लागे पनि आखिर धैर्य गर्नु नै पर्दो रहेछ। त्यति बेला मलाई अरूसँगको सञ्चार त्यति सहज कुरो थिएन। यतिसम्म कि भोक लाग्दा भोक लाग्यो भन्ने शब्द वा सङ्केत थिएन र म प्याक्क मुख बाइदिन थालेँ। अनि अरूले यो केटीलाई भोक लागेछ भनेर बुझ्न थाले। प्यास लाग्दा पानीको गाग्रो देखाउँथे, त्यसलाई प्यास लागेछ भन्ने सङ्केतको रूपमा बुझ्थे। दिशा पिसाब लाग्दा गुप्ताङ्गतिर देखाउँथे अनि कुनै कुरा हो होइन भन्दा हो भनेर सहमति जनाउँथे भने होइन भनेर विमति जनाउँदा खुट्टा हल्लाउँथे। यी थोरै सङ्केत मात्र थिए म र सुजनसँग सञ्चार गर्ने सूत्र भनौँ या माध्यम जे भनौँ। सायद यी सङ्केतहरू पनि नहुँदा हुन त कल्पना गर्नुहोस् त जीवन कस्तो हुन्थ्यो होला। त्यसैले होला मान्छेहरूले भन्छन्, जहाँ जीवन छ त्यहाँ बाँच्ने कला पनि हुन्छ। आखिर मेरो जीवनमा यही ध्रुव सत्य लागू भयो। मैले जीवनलाई बचाउनु नै थियो, जीवनलाई चाहिने आधारभूत कुराको माग गर्नु नै थियो। किनभने मैले पनि आमाको गर्भबाट भुइँमा खस्दा आफूसँगै अरूको जस्तै खाने मुख र पेट लिएर खसेकी थिएँ। अर्थात् भोक, प्यास र मलमूत्र सबै थोक लिएर धरतीमा खसेकी थिएँ। त्यो भोक प्यास मेट्न र मेटिएपछि बेला बेलामा शरीरले उत्सर्जन गर्ने तरिका पनि त मैले जान्नै पर्यो र जाने। यी सीमित सङ्केतले मलाई जीवन जसोतसो चलाउने काममा ठुलै मद्दत गर्यो। मलाई सधैँ रुँगेर घरका मान्छेहरू बस्न भ्याउँदैनथे। भएको बेला त उनीहरूले मलमूत्र त्याग गराउँथे,
कोही नभएको बेला म पाइजामा तानेर खुट्टाले पनि फुकालेर गर्थे। घरभन्दा 2-4 हात पर पुगेर गर्थे। त्यो बेला पाइखाना थिएन। हाम्रा घरमा मात्र होइन, गाउँमा प्राय घरमा पाइखाना थिएन। ठुला मान्छेहरू खोल्सा खोल्सी पसेर रुखपातले छेलिएर गर्थे। हामी केटाकेटी भने बारीको भित्तो या डिल खोजेर बस्थ्यौं। त्यो बिष्टा लागेको मेरो अङ्ग घरका ठुला मान्छेहरू भएको बेला सफा गरिदिन्थे। नभएको बेला म आफैले झारपात चुडेर त्यो बेसरी पुसेर सफा गर्थे। अर्थात् मैले आँखा पुस्न पनि आफैले जाने, तर मलाई घरका ठुला मान्छेले आफूले पुस्न कहिले दिँदैनथे। जम्मै लुगामा लाउँछे भन्थे र फेरि सफा गरिदिन्थे। म मनमा नै तर्कना गर्थे, तिमीहरू भएको बेला न हो, अरू बेला मैले आफैले पुछिहाल्नुपर्छ। म अहिले 8-9 वर्षको सेरोफेरोभित्र घुमिरहेकी छु र तपाईँलाई ती कुरा भनिरहेकी छु जुन तपाईँको मनमा त्यो कुरा जान्ने उत्सुकता हुन सक्छ। साँच्चै जीवनमा विशेष खुसीका पलहरू बिरलै आउँछन्। त्यस्तै मेरो पनि जीवनमा विशेष सुखद पल धेरै छैनन्। म आफूले अक्षर जान्दा चिन्दाको खुसीको बारेमा भन्दै थिएँ र बताउँदै थिएँ। मैले पहिलो अक्षर लेख्न जान्दाको हर्ष त भनिसकेँ। मैले त्यस बेला कसैको स्याबासी र न्यानो ढाडस पाइन, बरु खुसीले माटो उडाउँदा आमाको मज्जाको गाली भने धेरै पटक खाएकी छु। उनले भनेको नमान्दा गुदाई पनि खाएँ, तर त्यो मेरो खुसीको क्षणलाई न उनको गालीले टार्न सक्थ्यो न त गोदाइले छेक्न सक्थ्यो। त्यो उत्सव माटो छरेर मज्जाले मनाएँ मैले। त्यही खुसीको उत्सव हर्षका आँसु बगाएर मनाएँ। उफ, म हुन पनि जिन्दगी कस्तो मोडमा रहेछु, जहाँ न खुसीका कोही खुसी हुने मान्छे हुँदा रहेछन्, न त दुःखमा माया गरेर सुमसुमाइदिने नै। मलाई पनि लाग्थ्यो आफ्नो त्यो सफलतामा कोही सामेल भएर मसँगै रमाइदियोस् र माया गरेर कपाल सुमसुमाइदियोस्, अनि म दुखी हुँदा न्यानो हातले ढाँडस दिएर कलिला को मायाले थमथमाउँदै भनोस्, हत्तेरीका लाटी, जिन्दगीप्रति यति दुखी हुने हो। तर मलाई कसले भन्थ्यो र, किनभने म सबैबाट तिरस्कृत केटी थिएँ। मलाई देख्दा सबै मान्छेहरू मुखले त बिचारा कठैभरि भन्थे, मनमा नै भने त चाँडै मर भन्थे, जुन कुरा म उनीहरूको व्यवहारबाट बुझ्दथे। अहिले म तिनीहरूलाई सम्झिरहेको छु। बिचाराहरू जिन्दगीको युद्ध हारेर लाचार निरीह बनेर बाँचिरहेका छन्। उनीहरूको दिमागले त्यही कुरो बुझेको थियो अनि त्यही खालका व्यवहार मसँग गरे। वर्तमानमा मैले तिनीहरूलाई कुनै प्रतिशोधको आँखाले हेरेकी छैन, प्रेमको आँखाले संसारलाई हेरेकी छु। म देखिरहेको छु उनीहरूका हिजोका गलत सोच विचारहरू काम नलाग्ने भएर माथि माथि कुनै काम लिइसकेको भू उपग्रहमा बट्टा जस्तो हावामा तैरिरहेका छन्, जसले उनीहरू स्वयंलाई साथ दिइरहेका छैनन्। नयाँ विचार सोचहरूले त्यो मनलाई आक्रमण गरिरहेका छन्। मलाई मनैदेखि उनीहरूप्रति धेरै माया लागिरहेछ। जीवनको त्यो पाटोमा माया लागिरहेछ जस्तो काँडा बनेर च्वास्स घोस्थ्यो, जुन कोमल मनमुटुलाई चिथोर्थ्यो र नै त त्यसको अनुभूति मैले गरेँ। सायद काँडा नभिजिएको भए मलाई शीतलताको अनुभूति कहिले प्राप्त हुने थिएन होला। त्यसैले त म फुल सँगसँगै ती काँडाहरूलाई पनि उत्तिकै माया गर्छु र आफ्ना जीवनका सुख दुःखका पलहरूलाई पनि समान रूपले माया गर्छु। अक्षरहरूसँगै फुलेका खुसीलाई पनि टिपेँ, दुःख पीडा दर्दहरूलाई पनि टिपेँ, अर्थात् अक्षरका फुलसँगै असीम खुसीका पलहरू चुमेँ। मेरो पहिलो शब्द नै कलम बनेछ, किनभने मलाई कलमको ठुलो आवश्यकता थियो जुन मैले पाएकी थिइनँ। त्यो कुरो प्राप्त गर्ने एउटा लक्ष्य जस्तै बनेको थियो। पहिलो शब्द बनाउन जानेकोमा म निकै हर्षित थिएँ। यसपटक भने मैले धुलो उडाएर हर्ष मनाइन, तर खित्का छोडेर मनाएँ। म त्यसरी हाँस्दा पनि यो केटी हाँस्ने कारण कुन थियो होला भनेर पत्ता लगाउन चाहेनन्। मैले एकपछि अर्को गर्दै निकैवटा शब्दहरू बनाउँदै गएँ। मैले त्यसैसँग नयाँपनको निर्माण पनि गरेछु। समय जिन्दगी सँगसँगै थुप्पा थुप्पा बनेर बग्दो रहेछ। मैले त्यही समयको थुप्पा थुप्पाभित्र मान्छे हुनुको मूल्य खोजेँ। अब बाबाले बहिनीलाई ककाकिकी सिकाउन थाले। उसको अक्षर औँलाले देखाउँदै दोहोऱ्याइ तेह्राइ पढ्न थाली। म छेउमा गएर उसको हातले देखाएको अक्षर कुन हो मनमा नै आफू पनि त्यसको उच्चारण गर्दै भुइँमा अक्षरहरू कोर्न थाले। उसले पटक पटक 10औं 20औं चोटि दोहोऱ्याइरहेकीले मेरो दिमागले छिट्टै टिपिहाल्थ्यो। लेख्दा पनि उसले धेरै पटक लेख्नु परेकाले कापीका पानाहरू धेरै सकिए। मलाई भने मौका साह्रै मजाले परेको थियो। ठाउँमा दिउँसो कोही नभएको बेला घिस्रदै गएर थुत्रा कापीहरू बटुल्थे र त्यहाँ भएका अक्षरहरू मनमा नै धोको फुकुन्जेल दोहोऱ्याइ तेह्राइ गर्थे।
अङ्गार पनि मैले भेट्ने ठाउँ फालिएको हुन्थ्यो। अङ्गारले ढुङ्गामा लेख्थे। बा आमा भाइ बहिनी घर नफर्किन्जेल मेरो दिनभरिको काम त्यही हुन्थ्यो। उनीहरू घर फर्किएको गन्ध पाउने बित्तिकै परे देख्दै हतार हतार अङ्गारले कोरेको ढुङ्गामा माटो हालेर खुट्टाले दलेर मेटिहाल्थे। त्यो थुत्रो काबी पनि उनीहरूले हतपत नदेख्ने ठाउँमा राख्थे। बस आफू उनीहरूले छोडेकै अवस्थामा जस्तै स्वाभाविक रूपमा बस्थे। अङ्गारले घर कोर्नु हुँदैन रे, ऋण लाग्छ रे भन्थे र केटाकेटीलाई त्यसरी कोर्दा हप्काउँथे। बा आमाले कोर्न दिँदैनथे। तर मैले उनीहरूको आँखा छरी अङ्गारले मजाले लेखिदिए या कोरिदिए। तर मैले उनीहरूको आँखा छली जुन रहस्यको बारेमा जान्न तपाईँको मनमा उत्सुकता होला, आज मैले त्यो खोलिदिए। मान्छेले अरूसँग सञ्चार गर्ने माध्यम नपाएपछि त्यो कसरी खोज्दो हो तपाईँ कल्पना गर्नुहोस्। म त्यही माध्यमविहीन केटी थिएँ, तर म मान्छे थिएँ, कुनै पशु थिएन। मसँग धेरै कुराहरू नभएर पनि सोच्ने र चिन्तन गर्न सक्ने दिमाग थियो। अरूले भनेको कुरा सुन्न सक्ने कान थियो। अनि धमिले भए पनि आँखामा केही देख्न सक्ने शक्ति र खुट्टाका औँलाहरूमा केही चलाउन सक्ने शक्ति बाँचेको थियो। यी थोरै मात्र थिए काम लाग्ने चिज मसँग। अरू त सबै थोक विकम्म नै कामै नलाग्ने थिए। हो, यिनै थोरै चिजबाट संसारसँग आफू जोडिने पुलको निर्माण गरेकी थिएँ। म त्यही समयका ती पलहरू कहिल्यै बिर्सन सक्दिनँ, जहाँबाट मैले जिन्दगीका पानाहरूमा सुनौला रङ भर्न सुरु गरेकी थिएँ। हो, मेरा जीवनका यस्ता खण्डहरू पनि छन् जुन खण्ड पटाउँदा म स्वयं पनि स्तब्ध र हर्षित एकैचोटि हुन पुग्छु। मैले कोकाकी पनि यहाँसम्म कहिलेका माटामा सिन्काले कोरेर, कहिले अङ्गारले ढुङ्गामा कोरेर भए पनि जाने। कति सुखद पाना थियो त्यो। त्यसलाई कसैले पल्टाएर हेर्न त्यति बेला खोजेन। कसैले भुइँमा कोर्दै गरेको देखे भने यसले जानेर के फाइदा, उही भुसमाथिको ल्याउनु हो भन्थे। क्या गजबको छ हामी नेपालीहरूको परम्परा, चालचलन। निर्बलताप्रति माया ममता राख्ने त कहाँ हो कहाँ, उनीहरू सबै कुरामा निर्बल हुन्छन् भन्ने खालको मानसिकता छ। यहाँ धेरै मान्छेको सोचाइ त्यही रोगले आक्रान्त छ भने मैले कुन फरक व्यवहार पाउँ र? मैले फरक व्यवहार पाउन नसके पनि आफ्नो लक्ष्यका बाटाहरू हिँड्न छोडिन। ती बाटाहरू सजिला थिएनन्। अब्ड्याङ खब्ड्याङ, बाङ्गा टिङ्गा, ढुङ्गा ढिस्का, कतै काँडै काँडा थिए। यी सबैलाई कुल्छेर हिँड्न कहाँ सजिलो कुरो थियो र? यी बाटाहरू डोजरले र कुल्लीहरूले खनेका थिएनन्, जुन भौतिक रूपमा ग्राभेल उछ्याएर पिच गरेर सहज बनाउन सकिन्छ, जहाँ मैले एक पाइला पनि कहिले टेकेकी छैन। यो कहिले नटेकेको बाटोको कुरा गरेकी होइन मैले। त्यो मैले पटक पटक टेकेको र हिँडेको जिन्दगीको बाटो हो, जुन बाटामा मलाई पटक पटक चोट लाग्यो, ठेस लाग्यो, काँडा बिज्यो, घाउ भयो र पनि बाटो अति प्रिय लाग्छ र म अहिले पनि यही बाटो हिँडिरहेको छु। अझै सहज र सरल कहाँ बनेको छ र? अक्षरहरू जान्नु नै यसलाई अलिकति भए पनि सहज बनाउनु नै थियो। यो अक्षरले दिएको हर्ष थियो, जसले हृदयभरि आनन्दको अनुभूति दिएको थियो। यहाँहरूलाई आजको शीर्षकमा राखिएको प्रस्तुति कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यो प्रस्तुति अन्तिमसम्म ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नारी कोशिश टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।